अब नम्बर सिस्टमको हामी एज अ पार्ट 2 मा पोइन्ट वाला डिजिटलाई कसरी कन्भर्ट गर्ने हेर्छौं है। पोइन्ट वाला डिजिटलाई कसरी कन्भर्ट गर्ने, जस्तै अब बाइनरी टु डेसिमल अथवा डेसिमल टु अदर्स हैन, डेसिमल टु अदर्स अथवा हामीले अस्ति कुन पहिले पढेको थियौं, अदर्स टु डेसिमल पढेको थियौं कि डेसिमल टु अदर्स? हामीले अदर्स, आज हेरौं अदर्स टु डेसिमल है। अदर्स टु डेसिमल अरु नम्बर मेरोमा साउन्ड नआएको कि सबैमा नआएको? मेरोमा नि गुड मर्निङ एभ्रिवान। आ छैन, अहिले आइरहेछ होला। ल कपी पेन लिएर बस्ने है, फटाफट गर्दै जाने। अदर सिस्टम टु डेसिमल गरौँ। अब आज बाइनरी टु डेसिमल गरौँ सुरुमा। अदर्स टु डेसिमल, अदर्स टु डेसिमल, बाइनरी टु डेसिमल, बाइनरी टु डेसिमल गरौँ। अब बाइनरी टु डेसिमल गर्दाखेरि हामीले नर्मल्ली पोइन्ट नभएको त योभन्दा अघिल्लो पार्टमा गरिसकेको छौँ है। अब पोइन्ट भएको हामीले गर्दाखेरि 101.101 सपोज 101.101 यो बाइनरीलाई डेसिमलमा कसरी लाने है। अब यो पोइन्ट भन्दा अगाडिको हाम्रो जे छ प्रोसेस त्यही नै हो र अब हामी यो पोइन्ट भन्दा पछाडिको कसरी गर्ने भनेर आज हेर्छौं। अब यहाँबाट जाउँ 1 into 2 plus 0 into 2 plus 1 into 2 यो भनेको हाम्रो के हो, पोइन्ट भन्दा अगाडिको भयो। त्यसपछि पोइन्ट भन्दा पछाडिकोलाई के गर्ने भन्दाखेरि प्लस 1 into 2 प्लस 0 into 2 प्लस 1 into 2। ठिक छ। यसरी पोइन्ट भन्दा अगाडिको पछाडिको सबैलाई के गर्ने, इन्टु 2 गरेर राख्ने। अब हाम्रो पोइन्ट कहाँनेरि सुरु भएको छ भन्दा मैले यहाँनेरि ब्लू कलर र रेड कलरले छुट्याएको छु। ब्लू कलर जति यो जति के हो, यो जति यो चाहिँ पोइन्ट भन्दा अगाडिको हो, यो जति पोइन्ट भन्दा पछाडिको हो। अब हामीले पावर राख्दाखेरि केबाट राख्थ्यौं, 0 बाट राख्छौं। यहाँ 0 2 को पावर 0, यहाँ 1, यहाँ 2 राख्यौं भने अब 0 भन्दा पछाडि पोइन्ट भन्दा पछाडिको लागि चाहिँ के गर्छौं भन्दाखेरि यहाँ 0 छँदैछ, यहाँनेरि -1, यहाँनेरि -2, यहाँनेरि -3 यसरी राख्दै जान्छौं। पछाडि चाहिँ के गर्छौं, माइनस माइनस राख्दै जान्छौं है। -1 -2 -3 भनेको 0 बाट त एज युजुअल अगाडिबाट फेरि राख्दै जानी। हामीले पोइन्ट नभएकोमा के गर्थ्यौं भन्दा 0 बाट अगाडि राख्दै जान्थ्यौं नि, 0 1 2 पावर राख्दै जान्थ्यौं भने अब पोइन्ट भन्दा पछाडिलाई चाहिँ 0 छँदैछ अलरेडी, त्यहाँ -1 -2 -3 गर्दै जान्छौं पोइन्ट भन्दा पछाडिकोलाई चाहिँ। अब यहाँ हेर है, यता चाहिँ म एरोले देखाइदिन्छु। यता 0 पोइन्ट भन्दा अगाडि चाहिँ अगाडि जान्छौं 0 1 2 3 गर्दै, अनि पोइन्ट भन्दा पछाडि चाहिँ पछाडि नै जान्छौं। फेरि यो एरो कता गइरहेछ हेर है, यसरी बुझ्यौ नि। हाम्रो पोइन्ट चाहिँ कहाँ छ, यहाँ छ है। यो चाहिँ के हो, हाम्रो पोइन्ट हो भने हैन, यो देखाइराख्नु पर्दैन पोइन्ट चाहिँ।
तर हामीले प्लस प्लस गर्ने -1 -2 -3 पछाडि लाने पोइन्ट भन्दा अनि 0 1 2 3 गर्दै जाने पोइन्ट भन्दा अगाडि। ठीक छ, यतिसम्म कन्सेप्ट क्लियर छ नि? अब त्यसपछि यसलाई क्याल्कुलेट गरिदिने। यसलाई क्याल्कुलेट गरिदिने अब यो 0 को 2 को पावर 0 भनेको 1 हो। 1 प्लस म पोइन्ट भन्दा अगाडिको गर्दैछु अहिले। अनि त्यसपछि 2 को पावर 1 भनेको 2 2 इन्टु 0 0 प्लस 2 को पावर 2 भनेको 2 2 जा 4 4 इन्टु 1 4। यो चाहिँ के भयो? यो चाहिँ पोइन्ट भन्दा अगाडिको भयो। अब फेरि प्लस यतापट्टि अब पोइन्ट भन्दा अगाडिको क्याल्कुलेट गर्नु पर्यो। क्याल्कुलेटर छ भने क्याल्कुलेटरबाट गर। त्यो भन्दा पछाडि चाहिँ के हुन्छ? 0.5 2 को पावर -1 भनेको 0.5 प्लस 2 को पावर 2 छ अनि यता फेरि इन्टु 0 भनेपछि त्यो 0 नै भइहाल्यो। मल्टिप्लाई विथ 0 0 भइहाल्यो। प्लस अब 2 को पावर -3 भनेको चाहिँ 0.125 0.125। अब यसलाई जोड्देऊ हैन? यसलाई जोड्दा कति हुन्छ भन्दाखेरि 4 + 1 5 5 + 0.5 5.0.5 प्लस 1 to 5 गर्दाखेरि 5.625 5.625 चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेसिमल नम्बर सिस्टम हो है। डेसिमल नम्बर सिस्टम। यसरी हामीले चाहिँ पछाडि कोलाई चाहिँ -1 -2 -3 पावर गर्दै जान्छौं है। अनि त्यसलाई हामी जोड्छौं। जोडेर जति आउँछ त्यो चाहिँ आन्सर हुन्छ। बाइनरीको यो भयो। अब ओक्टलबाट डेसिमलमा लाने। यसमा केही प्रब्लम छ? छैन। अब ओक्टलबाट डेसिमलमा लाने। हामी अदर्स टु डेसिमल पढ्दैछौँ है। अब ओक्टल टु डेसिमल सेम प्रोसेस हो। OCTAL ओक्टल टु डेसिमल है। ओक्टल टु डेसिमल। अब ओक्टल टु डेसिमल बुक छ भने बुकमा हेर्दै गर्ने है। बुक हुनेले नहुनेले म यही गरिदिहाल्छु। अब सपोज 31.76 7 यो 76 है। यो 76 हो है। अब यहाँ यो ओक्टललाई चाहिँ यसलाई हामीले डेसिमल वाट डेसिमल कति हैन। अब यसलाई पनि सेम प्रोसेस हो। इन्टु 8 गर्नु पर्यो। 3 इन्टु 8 प्लस 1 इन्टु 8 प्लस हैन। यो भनेको पोइन्ट अगाडिको। अब पोइन्ट पछाडि 7 इन्टु 8 प्लस 6 इन्टु 8 हैन। 6 इन्टु 8 भनेको यो रेड कलरको चाहिँ पोइन्ट भन्दा पछाडिको, यो ब्लू कलरको चाहिँ पोइन्ट भन्दा अगाडिको। अब हामीले पावर राख्नुपर्ने कहाँबाट भन्दा पोइन्टबाट राख्नु पर्यो। भनेको 8 को पावर 0 यहाँनेरि 8 को पावर 1 अनि यतापट्टि -1 8 को पावर -1 8 को पावर -2 यसरी राख्ने हो। अब यसलाई क्याल्कुलेट गर्देऊ। यसलाई क्याल्कुलेट गर्दाखेरि 8 को पावर 0 भनेको कति हो? 8 को पावर 0 भनेको 1 हो। 1 इन्टु 1 1 प्लस 8 को पावर 1 भनेको कति हो? 8 को पावर 1 1 भइहाल्यो। 1 इन्टु 3 के अरे सरी 8 इन्टु 3 24 हैन। प्लस अब यतापट्टि पोइन्ट भन्दा पछाडिको हेरौँ। पोइन्ट भन्दा पछाडि 8 को पावर -1 8 को पावर -1 पोइन्ट -1 इन्टु 7 गर्यो भने कति हुन्छ? 0.875 हैन। 0.875 प्लस अब 6 को 8 को पावर -2 इन्टु 6 गर्यो भने कति हुन्छ? 0.0 कति आउँछ? 0.0 हैन।
0.0937 0 point कति आयो 7375 9375 9375 ठीक छ। अब यसलाई जोड देऊ, यसलाई जोड दिँदा कति आउँछ क्याल्कुलेट गरेर त 24 + 1 25 पोइन्ट अनि त्यो दुईटा पोइन्टलाई जोड कति आउँछ 25 पोइन्ट 25 पोइन्ट 25.96875 96875 हैन 96875 यो चाहिँ के भयो डेसिमल भयो है। अब त्यसपछि अब ठीक छ। अब हेक्साडेसिमल टु डेसिमल हेक्साडेसिमल टु हेक्साडेसिमल टु डेसिमल है। अब हेक्साडेसिमल टु डेसिमल पनि सेम हो। हेक्साडेसिमल टु डेसिमल अब एउटा हेरौँ यहाँ पोइन्ट वाला 3f.7a 3f.7 a hexadecimal into decimal what ठीक छ। अब यसलाई पनि सेम गर्ने 3 into 16 plus f into 16 plus अब फेरि यता पोइन्ट भन्दा पछाडिको 7 into 16 plus a into 16 अब यसलाई इक्विभ्यालेन्ट बनाऊ नम्बरसँग 3 into 16 plus f भनेको कति हो 15 into 16 plus 7 into 16 plus a भनेको कति हो 10 into 16 अब यसलाई पावर लगाइदेऊ। पावर भनेको हाम्रो पोइन्ट भन्दा अगाडि कति हो 3 र f हैन 3 र f यहाँसम्म पोइन्ट भन्दा पछाडिको। अब यहाँबाट 0 लगाइदेऊ यहाँ 1 लगाइदेऊ त्यसपछि यतापट्टि -1 यहाँ -2 अब क्याल्कुलेट गर्देऊ हैन कति हुन्छ 16 पावर 1 16 into 3 48 प्लस 16 को पावर 0 भनेको जति भए पनि त्यो कति हुन्छ 1 हुन्छ 1 into 15 प्लस अब पोइन्ट भन्दा पछाडिको 7 into 16 को पावर -1 भनेको कति हुन्छ क्याल्कुलेट गरिहाल क्याल्कुलेटर थिच 0.4375 0.4375 0.4375 प्लस अब 16 को पावर -2 into 10 गरेर कति हुन्छ 0.039065 0625 अब यसलाई सम गर्देऊ प्लस गर्देऊ इक्वल टु गर यो प्लस गर कति आउँछ त्यो आन्सर है त्यो चाहिँ के हो डेसिमल भयो। कति आउँछ 48 plus 5 63 point अब कति आउँछ त्यहाँ 4765625 आयो भने त्यो हैन
अब यसरी गर्न सकिन्छ। यो सबै अहिलेसम्म हामी के गर्दैछौँ, जम्मै मल्टिप्लाई मात्रै गर्दैछौँ। यसमा डिफरेन्स भएको के हो भन्दाखेरि पोइन्ट भन्दा पछाडिकोलाई पावर राख्दाखेरि -1 -2 राखेर क्याल्कुलेट गर्ने, बस सकिहाल्यो। अरु केही छैन त्यस्तो नयाँ है। अब त्यसपछि अब फेरि अर्कोमा जाउँ। अब डेसिमल टु अदर्समा जाउँ। अब है डेसिमल टु अदर्स भनेको हामीले डेसिमलबाट अदर्समा लानलाई डिभाइड गर्नु पर्यो। डेसिमल टु अदर्स। अब डेसिमल टु बाइनरी। डेसिमल टु बाइनरी हामीले अघि अदर्स टु डेसिमल सबै के गर्यौं, मल्टिप्लाई गर्यौं भने अब डेसिमल टु बाइनरीलाई हामी के गर्छौं, डिभाइड गर्छौं र फ्र्याक्सनल पार्टलाई चाहिँ हामी त्यसलाई हामी इन्टु गर्दै जान्छौं। त्यो अब यहाँ हेर एउटा एक्जाम्पल, जस्तै 1 to 3.54 कसरी गर्ने है। 1 to 3.54 यो चाहिँ के हो, डेसिमल हो भने यसको बाइनरी कति हो। अब यसलाई क्याल्कुलेट गर्दै जाऊ। 1 to 3 लाई के गर्ने, अब यहाँ हेर है, पोइन्ट भन्दा अगाडिको त हामीलाई सजिलै छ। यसलाई के गर्नु पर्यो, पोइन्ट भन्दा अगाडिको यसलाई त फ्र्याक्सन गर्नु पर्यो, 2 ले डिभाइड गर्नु पर्यो हैन। 1 2 3 पहिले यसलाई गरिसकौं, के भयो 1 2 3 लाई 2 ले डिभाइड गरौँ, 2 6 जा 12, 2 1 जा 2, रिमाइन्डर 1, 2 ले 2 3 जा 6, 2 3 जा 6, 2 0 जा 0, रिमाइन्डर 1, 2 15 जा 30, रिमाइन्डर 0, 2 8 जा 2 8 जा हैन, 2 7 जा 2 7 जा 14, रिमाइन्डर 1, 2 3 जा 6, रिमाइन्डर 1, 2 1 जा 2, रिमाइन्डर 1, 2 0 जा 0, रिमाइन्डर 1 है। अब कता गयो, भाग्यो। ठिक छ। अब यसलाई कलेक्सन गर्देऊ तलबाट माथि, यसलाई कलेक्सन गर्दाऊ 1 1 1 इक्वल टु कति भयो, 1 1 चारवटा 1 1 1 1 0 1 0 1। 1 यो चाहिँ के भयो, यो चाहिँ पोइन्ट भन्दा अगाडिको भयो। यो चाहिँ पोइन्ट भन्दा अगाडिको, यसलाई अब एकछिन सुरक्षित राख, यतिकै राख। अब हाम्रो पोइन्ट भन्दा पछाडि कति छ, 5 4 छ हैन। अब यो 5 4 लाई चाहिँ के गर्नु पर्यो भने यसलाई इन्टु 2 गर्नु पर्यो, 0.54 हैन त। अब यहाँ हेर है, यहाँदेखि हाम्रो अर्को नयाँ पार्ट सुरु भयो। अब पोइन्ट भन्दा पछाडिको, अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि फ्र्याक्सन, हाम्रो फ्र्याक्सन कति छ, 0.54 छ। फ्र्याक्सन इन्टु 2 गर्ने अनि त्यसपछि प्रोडक्ट निकाल्ने है। फ्र्याक्सन इन्टु 2 गरेर प्रोडक्ट निकाल्ने, अनि प्रोडक्ट जति आउँछ त्यो पोइन्ट भन्दा अगाडिकोलाई त्यो इन्टिजर पार्ट राख्ने। जस्तै हाम्रो के छ, फ्र्याक्सन कति छ, 0.54 हाम्रो फ्र्याक्सन हो, इन्टु 2 गर्देऊ इक्वल टु कति आउँछ, 0.54 इन्टु 2 कति आउँछ, 1.08 हैन, 1.08 आउँछ है। अब इक्वल टु कति हुन्छ, अब इन्टिजर पार्टमा कति आयो। अब अहिले यसलाई इन्टिजर पार्टलाई अहिले छोड्दिउँ, म लास्टमा भन्छु। अब 0.18 आयो। अब यो 0.08 लाई यो पछाडिको फेरि फ्र्याक्सनल पार्टलाई अगाडि ल्याऊ, 0.08 इन्टु 2 इक्वल टु कति हुन्छ भन्दाखेरि 0.16 हैन, 0.16 आयो है। अब फेरि
यो पछाडिको फ्र्याक्सनल पार्ट 16 लाई अगाडि ल्याऊ 0.16 into 2 गर अब 0.16 into 2 0.32 0.32 आयो फेरि पछाडिकोलाई 32 लाई अगाडि ल्याऊ 0.32 into 2 गर्देऊ इक्वल टु कति आउँछ 0.3 0.64 0.64 अब फेरि 0.64 लाई अगाडि ल्याऊ 0.64 into 2 गर कति आउँछ यो 1.28 1.28 आयो अब यहाँ सुन हाम्रो कतिवटा भयो त कति स्टेप भयो 5 स्टेप भयो 1 2 3 4 5 स्टेप भयो यहाँसम्म यो 1 2 3 4 5 स्टेप भइसक्यो हैन अब यदि 5 स्टेपसम्म पनि यहाँ सुन है यदि 5 स्टेपसम्म पनि यो फ्र्याक्सनमा 0 आएन भने फ्र्याक्सनमा अहिलेसम्म 0 आएको छैन नि 0.8 आयो त्यसपछि 16 आयो त्यसपछि 32 आयो त्यसपछि 64 आयो 28 आयो भनेपछि हाम्रो फ्र्याक्सनमा के आएन 0 आएको छैन यदि हामीसँग फ्र्याक्सनमा 0 आएन भने हामीले 5 स्टेप मात्रै 5 स्टेप भनेको यो हामीले मल्टिप्लाई गरेको 5 स्टेप यो 1 भयो यो 2 भयो यो 3 भयो यो 4 भयो यो 5 भयो हामीले कतिचोटि 5 टाइम्स गरिसक्यौं नि 5 टाइम्स गर्दासम्म पनि यदि हाम्रो फ्र्याक्सनल पार्ट 0 आएन भने 5 टाइम्स पछि छोड्दिने यत्तिकै छोड्दिने अब यसको आन्सर चाहिँ कुन हो भन्दा अब यहाँनेर इन्टिजर पार्टलाई चाहिँ हामीले फेरि के गरौँ कलेक्सन गरौँ यहाँ हेर मैले सर्कल गरेको देखेको छौ छैनौ पोइन्ट भन्दा अगाडिको 10001 छ नि 10001 छ अब यसलाई चाहिँ हामीले बटम टु टप यसरी हामीले कलेक्ट गर्ने भनेको यो 1 लाई फर्स्टमा लिने त्यसपछि यो 0 यो 0 यो 0 अनि यो 1 लाई लास्टमा लिने यतापट्टि हाम्रो पोइन्ट भन्दा अगाडिको साउन्ड कस्तो आइरहेको छ पोइन्ट भन्दा अगाडिको बटम टु टप हामीले लगेको थियौं कलेक्ट गरेको थियौं भने अब यसको इन्टिजर पार्टलाई चाहिँ टप टु बटम कलेक्ट गर्ने भनेको यो इक्वल टु कति भयो यो 1 माथि टपको 1 त्यसपछि 0 0 0 तीनटा 0 अनि 1 यो भयो अब हाम्रो फाइनल आन्सर चाहिँ के हो त भन्दाखेरि अब यो अहिलेको माथिको 4 वटा 1 1 1 1 4 वटा 1 0 1 हैन पोइन्ट यहाँनेर मैले यी थपिदिँदै छु हैन पोइन्ट 1 0 0 0 1 यो चाहिँ के भयो आन्सर भयो बाइनरी ठीक छ यसरी गर्नु यसमा केही कन्फ्युज छ यो फ्र्याक्सनल पार्टमा अलिकति कन्फ्युज हुन सक्छ फ्र्याक्सनल पार्टमा 5 टाइम्स गर्ने यदि 2 टाइम्समै 0 आयो भने सकिहाल्यो 0 आएपछि त्यहाँभन्दा पछाडि नगर्ने हैन तर यदि फ्र्याक्सनमा 0 आएन भने 5 टाइम्स गर्ने 5 टाइम्स पछि स्टप गरिदिने है अब एउटा तिमीहरुले एउटा गर अब एउटा के गर भने अदर्स टु डेसिमल टु बाइनरीमा डेसिमल टु बाइनरी गर एउटा म एउटा क्वेशन दिन्छु तिमीहरुले 132 point हैन यो पोइन्ट है यो गज्याङगुजुङ यो मेरो पेनले उ गर 132.70 यो चाहिँ डेसिमल भयो इन्टु बाइनरीमा लैजाऊ त ल सबैले क्विकली एकदम क्याल्कुलेटर युज गरेर लैजाऊ त यो बाइनरीमा फटाफटै सबैको आन्सर एउटै आउनुपर्छ है सुरुमा के गर्ने 2 ले 132 लाई डिभाइड गर्दै जाने रिमाइन्डर कलेक्ट गर्ने तलदेखि माथि
ठिक्क गर्नुभएको सर हजुर यो डेसिमल के अरे पोइन्ट पछाडिकोलाई चाहिँ 1 नआएसम्म इन्टु गरेर पर्ने कि 5 चोटि नै गर्नुपर्छ होइन होइन 0 नआउन्जेलसम्म यदि 0 आएन भने 5 टाइम्स 0 आयो भने 2 टाइम्स 3 टाइम्स जति टाइममा 0 आउँछ 0 नआउन्जेलसम्म 0 यदि आएन भने चाहिँ 5 टाइम्समा स्टप गर्ने भनेको अब तिमीहरूले कसो गर्दैछौ भन्दाखेरि 0.70 इन्टु 2 गर्यो भने कति आउँछ 1.4 ह 1.4 1.4 आयो भनेको 4 को ठाउँमा 0 आयो आएन नि एन्सर भन्नु सर हैन त्यसपछि 0.4 इन्टु 2 गर्दा कति आयो 0.4 इन्टु 2 एन्सर भन्नु 0.8 हो होला सर होला भन्छ सर क्याल्कुलेट 0.4 चाहिँ किन हो लेखे सर हो हाँ? सर हो सर हो 1 नआउँदैछ ए 0.4 भनेको यो फ्र्याक्सनल पार्टलाई चाहिँ इन्टु 2 गर्ने हो के अनि फेरि 0.8 आयो हैन अब 0.16 आउने होला फेरि 0.8 इन्टु 2 गर्दा कति हुन्छ 0.16 हैन 1.6 पोइन्टको अगाडि ए, 1 आए पनि ए, sorry, 0 नै राख्ने हो यतापट्टि गएछ चाहिँ ह है एकैछिन है 1.6 है है हो 1.6 आयो हैन अब हाम्रो यो पछाडि पोइन्ट भन्दा पछाडि 0 त आएको छैन नि त अहिलेसम्म अब होइन। 1.6 अब यो पछाडिको 6 लाई फेरि 0.6 इन्टु 2 गर्दाखेरि कति हुन्छ 0.2 1.2 अझै हाम्रो 0 आएन कति चोटि भयो 4 चोटि भयो अब 0.2 इन्टु 2 गर्दा कति हुन्छ 0.4 भनेको हाम्रो पाँचौं चोटि गर्दा पनि हाम्रो 0 आएन नि हैन पाँचौं चोटि गर्दा पनि 0 आएन भनेदेखि अब पाँचौं चोटिबाट स्टप गर्ने अनि यो इन्टिजर पार्टलाई चाहिँ माथिबाट तल कलेक्ट गरिदिने यहाँबाट तल 1000000.10110 1011.0 अनि अघिको यताको चाहिँ तलदेखि माथि गर्ने हैन हो गरे सर यताको चाहिँ तलदेखि माथि भनेको कति आयो 10000000 100 होइन 100000100 चाडा 0 अनि 100 अब सबै कलेक्ट गर्दाखेरि कति भयो 1 .10110 चारवटा 0 1 दुईटा 0 पोइन्ट 0 अब फेरि पोइन्ट भन्दा पछाडि 10 101110 ठिक छ ठीक छ सर अब यसलाई चाहिँ ब्राकेट दिने यहाँनेर सानो 2 लेखिदिएर बाइनरी हो भनेर जनाइदिने यसरी गर्ने ठीक छ कन्फ्युज हुँदैन है यसलाई हुँदैन सर ल अब हाम्रो टाइम कति छ हेरौँ है टाइम कति भने 8 मिनेट बाँकी छ 8 मिनेटमा अर्को सकिँदैन अब एउटा यसैको एक्सर्साइज गर अब एउटा नयाँ दिन्छु है म अब गर तिमीहरूले कति भनेदेखि 789 पोइन्ट लेख त 789.432 432 यो चाहिँ के हो डेसिमल हो यसलाई बाइनरीमा लैजाऊ त ल क्विकली यो आफै गर्ने
789.432 432 ल यसलाई गर उता जाउँ सर पर बस